नमस्कार प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। नागरिकता विधेयक समितिमा छलफल हुँदा राष्ट्रपति सक्रिय। कांग्रेस नेता भेटे लगत्तै एमाले नेताहरूसँग छलफल। अध्यादेश जस्तै विधेयक ल्याएको देउबाको दावी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सरकार लचक। जघन्य अपराधलाई गम्भीर रूपमा लिन एमालेको माग। शान्ति प्रक्रियामा बाँझो हाल्न खोजेको प्रचण्डको आरोप। सीट बाँडफाँड गर्न बनेको सत्तारूढ दलको कार्यदल अलपत्र। पार्टीको दबाव र वाम तालमेल गर्ने प्रचण्डको चेतावनीले देउबा अप्ठ्यारोमा। लोसपा एमाले गठबन्धन बन्ने। आज तीजको दर खाने दिन। घर घरमा नाचगान गरी दर खाइँदै भोलि पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउनेहरूका लागि सबै तयारी पूरा। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मनोमानी। 4 वर्षदेखि बन्द गोदाममा करोडौंका मदिरा बेवारिसी अवस्थामा। मन्त्री बडुकै निर्देशन अलपत्र। पाकिस्तानमा देशभर आएको बाढी पहिरो र डुबानका कारण जनजीवन अस्तव्यस्त। सयौं मानिस उद्धार, खाद्यान्न र औषधिको पर्खाइमा। र नेपालको टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियता घट्यो। 14बाट 15औं स्थानमा झरेपछि टी20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन। अब प्राइम न्यूज विस्तारमा। नागरिकता विधेयकको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी निकै सक्रिय भएका छन्। संघीय संसदका दुवै सदन प्रतिनिधि र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक संशोधन गर्न भने संसदमा नै फिर्ता पठाएपछि राष्ट्रपति भण्डारी र सरकारबीच दूरी बढेको थियो। एक रिपोर्ट। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 संघीय संसदका दुवै सदन प्रतिनिधि र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएको थियो। तर राष्ट्रपति भण्डारीले 15 दिनसम्म होल्ड गरेर फेरि संसदमा नै फिर्ता पठाएकी थिइन्। उनले फिर्ता पठाएको पत्रमा नागरिकता विधेयक प्रतिनिधि सभाको जानकारी, विमर्श र अध्ययनका लागि फिर्ता पठाएको उल्लेख थियो। आफू कहाँ प्रमाणीकरणका लागि आएको विधेयक संसदबाट फेरि पास भएर जस्ताको तस्तै आउने भएपछि राष्ट्रपति भण्डारीले परामर्श र छलफललाई तीव्रता दिएकै हुन्। गत बुधबार उनले नेपाली सेनाका पूर्व जनरलहरूसँग छलफल गरेकी थिइन्। नागरिकता विधेयककै विषयमा छलफल गर्न सोमबार नेपाली कांग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लगायतका प्रमुख राजनीतिक दलहरूसँग छलफल गरेकी छिन्। कांग्रेस नेताहरूसँग शीतल निवासमा भेट गरेकी उनले नागरिकता विधेयकका विषयमा चासो राखेकी थिइन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्व सरकारले ल्याएको अध्यादेश अनुसार नै विधेयक ल्याएको स्पष्ट पारेका थिए। उनले चुनावका बारेमा पनि चासो राखेकी थिइन्। राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी थिए। त्यसअघि राष्ट्रपति भण्डारीले लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर नेतृत्वको टोलीसँग छलफल गरेकी थिइन्। राष्ट्रपतिले नागरिकता विधेयकमा आफ्नो कुनै स्वार्थ नरहेको जनाउँदै आफूले संविधान अनुसार विधेयक सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएको स्पष्ट पारेकी थिइन्। सोमबार नै राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएकाले उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ सहितका नेताहरूसँग छलफल गरेकी थिइन्। उक्त विधेयकलाई प्रतिनिधि सभाले हुबहु पारित गरिसकेको छ भने हाल राष्ट्रिय सभाको विधान समितिमा छ। राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयकमा कुनै परिवर्तन नगर्ने सरकारले जनाएको छ। तर केही विषय नियमावलीमा समेट्ने प्रतिबद्धता भने सरकारले जनाएको छ। विशेष गरी संविधानको धारा 10 मा रहेको प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकता प्रदान गर्नुपर्ने व्यवस्थालाई नियमावली मार्फत सम्बोधन गर्ने सरकारको तयारी छ। एक रिपोर्ट। लामो रस्साकसी र विवादपछि प्रतिनिधि र राष्ट्रिय सभाबाट पारित नागरिकता विधेयक राष्ट्रपतिले केही सन्देशसहित फिर्ता पठाएकी थिइन्। विशेष गरी वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्दा समय सीमा राख्नुपर्ने, महिला र पुरुषलाई समान व्यवहार गर्नुपर्ने, बुवाको स्वघोषणा लगायतका विषयमा पुनर्विचारका लागि केही सुझाव र सन्देशसहित विधेयक फिर्ता भएको थियो। तर राष्ट्रपतिले फिर्ता पठाएको विधेयक प्रतिनिधि सभाले जस्ताको त्यस्तै पारित गरिसकेको छ भने राष्ट्रिय सभामा विचाराधीन छ। प्रतिनिधि सभाले जस्ताको त्यस्तै विधेयक पारित गरेको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर
असन्तुष्टि राखेका थिए, जसको जवाफमा प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको आवाजलाई पनि समेटेरै अगाडि बढ्ने आश्वासन दिएका थिए। प्रतिनिधि सभाबाट पारित भइसकेको विधेयक राष्ट्रिय सभाको समितिमा पठाउन गृहमन्त्री बालकृष्ण खाँडले नै प्रस्ताव गरेका थिए, जस अनुरूप सोमबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा छलफल भयो। समितिमा उठेका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री खाँडले राष्ट्रपतिले सरोकार राखेका कतिपय विषय सम्बोधन गर्न संविधान नै संशोधन गर्नुपर्ने अवस्था रहेको र कतिपय विषय पनि नियमावलीमा समेट्न सकिने बताए। विशेष गरी प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता प्रदान गर्नुपर्ने संविधानको प्रावधानलाई नियमावलीमा समेट्ने प्रतिबद्धता गृहमन्त्रीले जनाएका छन्। प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था जुन गरिएको छ त्यसमा चाहिँ हाम्रो ध्यान पुगेको छ र त्यसमा हामी सजगता र सतर्क आउनेछौँ। त्यतिखेर यो ऐन अन्तर्गत प्रावधान बन्नेछ, त्यतिखेर नियमावलीमा त्यो कुराहरूलाई सम्बोधन गरेर प्रत्येक पहिचानलाई चाहिँ हामीले सम्बोधन गर्छौँ। विधेयकमा छुटेका अन्य कुन कुन विषय नियमावलीमा समेट्न सकिन्छ त्यसबारे सरकारले समितिको बुधबारको बैठकमा प्रस्ताव ल्याउनेछ। तर नेपाली महिलासँग बिहे गरेका विदेशी पुरुषको हकमा भने कुनै परिवर्तन गर्न नसकिने गृहमन्त्री खाँडले बताए। त्यस्तै बुवाको सो घोषणा गर्ने विषय पनि यथावत रहने बताएका गृहमन्त्रीले त्यो विषय संस्थाको जानकारीका लागि मात्रै भएकाले गोप्य रहने बताएका थिए। एमाले सांसदहरूले भने वैवाहिक अंगीकृत नागरिकता प्रदान गर्दा समय सीमा निर्धारण गर्नुपर्ने धारणा राखेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिनासम्म छलफल भएर 7 वर्षको समय सीमा राख्नुपर्ने सुझाव आएकाले त्यही अनुसार सीमा निर्धारण हुनुपर्ने उनीहरूको माग थियो। राज्य व्यवस्था समितिमा निर्णय भएर चाहिँ 7 वर्ष प्रावधान राखौँ भनेर त्यो निर्णय भएको थियो। त्यो विषयलाई यसमा एड्रेस गर्न के समस्या थियो, किन गरिएन गर्नुपर्थ्यो। र अब यसलाई चाहिँ राष्ट्रिय सहमतिका नाममा त्यसलाई फिर्ता लिएर फेरि चाहिँ फास्ट ट्र्याकबाट ल्याउनु पर्ने आवश्यकता देखा दिनु। एमाले सांसदहरूले मात्रै होइन, सत्तापक्षकै सांसदले पनि वैवाहिक अंगीकृत नागरिकतामा समय सीमा राख्नुपर्ने धारणा राखेका छन्। सत्तापक्षकै समिति सदस्य खिमलाल देवकोटाले थोरै भए पनि समय सीमा तोक्नुपर्ने धारणा राखेका थिए। सबै अधिकार थियो हैन, एउटा राजनीतिक बाहेक हैन, राजनीतिक अनि प्रशासनिक बाहेक सबै अधिकार थियो। भारतमा पनि त्यही व्यवस्था छ, 7 वर्षमा छ तर सबै अधिकार दिन्छ। तर ठीक छ, तपाईले 7 वर्ष नि सक्नुहुन्न, 5 वर्ष नि सक्नुहुन्न, कम्तीमा 1-2 वर्ष त राखिदिनुहोस् न। सरकारले नियमावली मार्फत राष्ट्रपतिको चासो सम्बोधन गर्ने बताएसँगै शीतल निवास र सरकार बीचको असमझदारी केही हदसम्म भए पनि कम हुने आकलन गर्न सकिन्छ। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा लामो समयदेखि अल्झिरहेको छ। सरकारले यस मुद्दा सम्बन्धमा विधेयक ल्याए पनि सडकमा विरोधका आवाज उठिरहेको छ भने प्रमुख प्रतिपक्षले पनि पीडित मैत्री हुनुपर्ने आवाज उठाएको छ। सरकारले पनि विरोधका स्वर सुन्ने वचन दिएको छ। एक रिपोर्ट। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण र मेलमिलाप तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 8 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा आयोगले कुनै काम अगाडि बढाउन सकेको छैन। सडकदेखि सदनसम्म द्वन्द्वकालीन घटनालाई सम्बोधन नगरेको भन्दै विरोधका स्वरहरू बढेपछि बल्ल सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक संसदमा प्रस्ताव गरेको छ। विधेयक संसदले पारित गरेपछि द्वन्द्व पीडितका समस्या स्थायी रूपमा समाधान गर्ने बाटो खुल्ने सरकारको भनाइ छ। सरकारले विधेयकका सम्बन्धमा सडकमा उठेका आवाज पनि सम्बोधन गर्ने जनाएको छ। सशस्त्र द्वन्द्वको क्रममा मारिएका परिवारहरूलाई तथा सो क्रममा घाइते भई अपाङ्ग र अशक्त भएकाहरूलाई उचित राहत, सम्मान तथा पुनर्स्थापनाको व्यवस्था गर्ने, सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा त्यस्ता व्यक्तिहरूका पीडित परिवारलाई राहत उपलब्ध गराउन। सरकारले संसदमा प्रस्ताव गरेको संक्रमणकालीन न्याय संशोधन गर्न बनेको विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घन भनी 2 भागमा विभाजन गरिएको छ। विधेयकमा हत्या, यौनजन्य हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटनालाई समेत उन्मुक्ति दिने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ। सर्लक्क टाउको काट्ने, अनि टाउको काटेको पनि गम्भीर प्रकारको मानवाधिकार उल्लङ्घन होइन, यौनजन्य हिंसामा गम्भीर प्रकारको मानवाधिकार उल्लङ्घन होइन भन्ने जस्ता जो व्यवस्था गरेर टालाटुले बटुलीको ढङ्गबाट यो शान्ति प्रक्रियालाई टुङ्ग्याउन खोजिरहेछ। यसरी हुँदैन।
पीडितले न्याय पाएको अनुभूति गर्न सक्ने गरी हामीले टुङ्ग्याउनुपर्छ। नेकपा एमाले यो प्रक्रिया जोसुकै चाँडो टुङ्गोस् भन्ने कुरा छ हाम्रो। हामी कहीँ बिचमा बाधा अवरोध गर्ने पक्षमा छैनौँ, तर त्यसको अर्थ पीडितलाई न्याय दिलाउने कुरामा हामी सम्झौता गर्न सक्दैनौँ। द्वन्द्वको नेतृत्व गरेको नेकपा माओवादीले भने सङ्क्रमणकालीन न्यायलाई कार्यान्वयनमा लान विधेयक आएको बताएको छ। उसले पीडितलाई न्याय दिन सबै राजनीतिक दल गम्भीर हुनुपर्ने बताएको छ। कुनै बेला आपसमा लडेका, कुनै बेला सहकार्य गरेका, अब तिनै सबै शक्तिहरूको बिचको यो चाहिँ सम्झौता भएको कारणले यो सम्झौताले खोज्ने कुरा भनेको मेलमिलाप र परिपूर्ण मूल रूपमा हो। अब गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका कतिपय सवालहरूमा विशेष अदालत मार्फत चाहिँ निरूपण गर्ने भन्ने कुराहरू पनि छ। अहिलेको विधेयकमा प्रस्तुत भएको छ। सायद अब यो विषयमा हामी अझ छलफल, आज त सैद्धान्तिक छलफल भएको छ, अब यसको अलि गहिरो छलफल गरेर छिट्टै टुङ्गाउने र अब एकदम छिट्टै टुङ्गाउनेतिर हामी सोचिराखेका छौँ। सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन विभिन्न देशका कूटनीतिज्ञले यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर आग्रह गरेका थिए। द्वन्द्वकालीन मुद्दामा अन्तर्राष्ट्रिय समुदायको पनि मुद्दा टुङ्गोमा पुर्याउन सबै पक्ष जिम्मेवार बन्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रिया टुङ्गो लगाउन एमाले बाधक बन्न खोजेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित माओवादी पार्टी प्रवेश कार्यक्रममा दाहालले शान्ति प्रक्रिया टुङ्गिन नदिन भाँजो हाल्ने काम गर्न खोजिएको आरोप लगाएका हुन्। उनले सङ्क्रमणकालीन न्यायका सन्दर्भमा माओवादीलाई अपराधी देखाउन खोज्ने काम भएको र माओवादीलाई ठेगान लगाउन विधेयक ल्याउनु पर्ने तर्क गर्न खोजिएको जिकिर गरे। हामीले सरकारलाई, पार्लियामेन्टमै गृहमन्त्रीलाई पहिले नै के कुरामा सहमत गरायौँ भने यो अहिले त ती 6-7 लाख नेपाली युवाहरूलाई नागरिकता दिनको लागि यो विधेयक ल्याइएको छ, तर सरकार फेरि एउटा राजनीतिक समझदारी बनाएर वैवाहिक अङ्गीकृतको बारेमा पनि विधेयक ल्याउन प्रतिबद्ध छ भनेर कमिटमेन्ट पार्लियामेन्टको रोस्टमबाट गराएपछि मात्रै हामीले ती 6-7 लाखको निम्ति बाटो खोलेको हो। दाहालले वैवाहिक अङ्गीकृत नागरिकताका लागि 7 वर्षीय समयसीमा राख्ने प्रस्ताव आफैले गरेको, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले नमान्दा यो प्रावधान सहितको विधेयक पेश हुन नसकेको दावी गरेका छन्। उनले 6 महिनासम्म जोड गर्दा पनि ओली सहमत नभई संसद विघटन गरेर अध्यादेशबाट अहिलेको जस्तै विधेयक ल्याएको बताउँदै उनले नै विरोध गरेर बस्नु नाटक र नौटङ्की रहेको आरोप लगाए। एक पक्षको हितलाई मात्रै ध्यान दिएर नम्बर 1 पीडक र पीडितको परिभाषा गर्न खोजेका छन् एक थरी मानिसहरूले। नम्बर 2 उनीहरूले के गर्न खोजेका छन् भने विस्तृत शान्ति सम्झौताको मानव आफू त्यसको समर्थक होइन, त्यसमा सहमत होइन भने जस्तो गरी तर्क गरेका छन्। विचार गर्नु होला। विस्तृत शान्ति सम्झौताको मर्म र भावना भन्दा बाहिर गएर चाहिँ माओवादी चाहिँ अपराधी हो या आतंककारी हो या पीडक हो, अरू चाहिँ कोही नै होइनन्, त्यहाँ माओवादीलाई ठेगान लाउने गरी मात्रै विधेयक ल्याउन पर्छ भन्ने तर्क गरेका छन्। मैले तात्तातै तपाईलाई यो कुरा भन्दैछु। दाहालले बुधबारसम्म गठबन्धन बीच सीट बाँडफाँडमा सहमति हुने 20 गतेसम्म क्षेत्र र प्रदेशको टुङ्गो लाग्ने र 25 गतेसम्म पार्टीको तर्फबाट उम्मेदवार टुङ्गो लाग्ने बताएका छन्। आफ्नै पार्टीभित्रको लगातार दबाव, माओवादी अध्यक्ष प्रचण्डको वाम गठबन्धन बनाउने चेतावनीका बीच प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनभित्र सिट बाँडफाँड मिलाउन सकेका छैनन्। कार्यदलमा सहमति जुटाउने भनिए पनि काङ्ग्रेस नेता कृष्ण सिटौला बिरामी भएका कारण कार्यदल नै अलपत्र परेको छ। एक रिपोर्ट। काङ्ग्रेसले प्रतिनिधि सभामा कम्तीमा 95 देखि 100 सिटको दाबी गरेको छ। माओवादीले 55 देखि 60 को हाराहारीमा सिट पाउनुपर्ने अडान राखेको छ। नेकपा एकीकृत समाजवादीले 25 देखि 30 सिट पाउनुपर्ने दाबी गरेको छ।
जसपाले पनि 30 देखि 35 सिट पाउनुपर्ने दाबी पेश गरेको छ। राष्ट्रिय जनमोर्चाले पनि कम्तीमा 3 सिट पाउनुपर्ने बताएको छ। गठबन्धनमा सहभागी चारै दलले काङ्ग्रेससँग सिट बार्गेनिङ गरिरहेका छन्, जसका कारण गठबन्धनका दलबीच सिट बाँडफाँड सकस बनेको छ। यद्यपि नेताहरूले केही दिनभित्र नै सिट बाँडफाँडको प्रक्रिया सकिने बताएका छन्। गाँठो त्यति विधि कसिलो छैन, गाँठो जस्तो देखिएको हो। त्यो गाँठो सजिलै पुग्छ, केही दिनमा पुग्छ। तर अब मलाई लाग्छ अहिले पानी धेरै बगिसकेको छ, राजनीतिक पार्टीहरू धेरै परिपक्व छन्, त्यसैले एउटा सम्मानजनक सहमति निस्कन्छ। चुनावी माहौल गठबन्धनको पक्षमा हुने आकलन गरेको लोसपाले पनि गठबन्धनमा सहभागी बनाउन प्रधानमन्त्री देउवालाई भेटेरै पटक पटक आग्रह गरेको थियो। तर सुरुमा लोसपालाई गठबन्धनमा भित्राउन खोजेका देउवाले 5 दलीय गठबन्धनमा सिट बाँडफाँडमा किचलो भएपछि लोसपालाई समेट्न सकेका छैनन्। देउवाले गठबन्धनमा सहभागी गराउन अनिच्छा देखाएपछि बिच्किएको लोसपाले प्रमुख प्रतिपक्षी दल एमालेसँग चुनावी तालमेलको लागि प्रस्ताव गर्ने बताएको छ। हामीले भने त थियौँ, कुरा त भइरहेको थियो। त्यो 5 दलीय गठबन्धनमा सामेल हुनुपर्छ भने प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो। तर त बिरबलको खिचडी कहिले पनि नपाक्ने भयो के। 5 दलीय गठबन्धनमा त्यसको सम्भावना, त्यसरी एमालेसँग पनि चुनावी तालमेलको त्यति सम्भावना छ र हामी कुरा पनि अब गर्छौँ, एमालेसँग पनि कुरा अब प्रारम्भ गर्छौँ हामी। यसअघि नै प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 वटै क्षेत्रमा तालमेल गर्ने टुङ्गोमा गठबन्धनका दल पुगेको भए पनि सिट बाँडफाँडमा किचलो भएको छ। सिट बाँडफाँडको मोडालिटी र निर्वाचनको रणनीति बनाउन गठबन्धनद्वारा गठित 11 सदस्यीय कार्यदलले सहमतिका लागि पटक पटक छलफल गरे पनि निष्कर्ष निकाल्न सकेको छैन। कार्यदलका संयोजक काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौला बिमारी भएपछि छलफल रोकिएको भनिए पनि दलहरूको आफ्नै हटले सिट बाँडफाँडमा सकस देखिएको हो। कतिपयले सिट बाँडफाँडमा गलफती गर्नेले कसरी देशको नेतृत्व सम्हाल्छन् भनेर पनि प्रश्न गरेका छन्। काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउनु पर्ने दबाब, प्रचण्डले काङ्ग्रेसले बढी भाव खोजे वाम गठबन्धन गर्ने चेतावनीका बीच प्रधानमन्त्री देउवालाई गठबन्धन मिलाउन भारी परिरहेको छ। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको पूर्व सन्ध्यामा पशुपतिनाथमा तयारी पूरा गरिएको छ। भोलि परेको तीजका दिन लाखौं महिला दर्शनार्थी पशुपति जाने भएकोले आजै व्यवस्थापनको तयारी पूरा गरिएको हो। स्वास्थ्य उपचार र सुरक्षा व्यवस्था तथा दर्शनका लागि आउनेहरूलाई लाइनको व्यवस्थापनमा विशेष ध्यान दिइएको छ। स्वास्थ्यकर्मी र सुरक्षा निकायका अङ्गहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी खटाइने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। दर्शन लाइनलाई पाइक पर्ने गरी जुत्ता चप्पलको व्यवस्था गरिएको छ। स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। स्वयंसेवकहरूलाई दर्शनमा लाइनमा पङ्क्तिबद्ध भएका दर्शनार्थीहरूलाई सहजीकरण गर्नका लागि, पानी वितरणका लागि परिचालन गरिएको छ र ज्येष्ठ नागरिक, वृद्ध वृद्धाहरू अथवा शारीरिक रूपले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि दर्शन लाइनमा पङ्क्तिबद्ध रहनु आवश्यक छैन, पर्दैन। नजिकै रहेका स्वयंसेवक अथवा सुरक्षाकर्मीहरूले सहजीकरण गरिदिएर उहाँहरूलाई सहज दर्शनको व्यवस्था मिलाइएको छ। कोषले भोलि बिहान 6 बजेपछि पुरुष दर्शनार्थीलाई पशुपतिनाथ मन्दिर प्रवेश गर्न नदिने भएको छ। पशुपतिनाथका नित्य दर्शनार्थीलाई त्यसअघि नै दर्शन गरेर फर्कन पनि कोषले आह्वान गरेको जनाएको छ। तीजको व्रतालुलाई 4 स्थानबाट प्रवेश गराइने कोषले यस वर्षको हरितालिका तीज पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन नयाँ लाइनको व्यवस्था गर्ने भएको छ। पशुपति क्षेत्रभित्र फोटो लिन मनाही गरिएकाले भक्तजनहरूलाई यस्ता कार्य नगर्न कोषले आग्रह गरेको छ। भारत सरकारले अग्निपथका लागि भर्ती सुरु गरेको छ। गत जुन महिनामा सार्वजनिक भएको यो योजना अनुसार भारतीय सेनामा 4 वर्षका लागि युवाहरूलाई भर्ती गरिने भएपछि नेपाली नागरिक पनि भारतीय सेनामा 4 वर्ष मात्र काम गर्न पाउनेछन्। तर सरकारको स्पष्ट धारणा नहुँदा अग्निपथमा नेपालीलाई भर्ती हुन दिने कि नदिने भन्ने अन्योल कायमै छ। एक रिपोर्ट।
कोरोनाको महामारीपछि भारतीय सेनामा भर्ती रोकिएको थियो, जसका कारण सरकारलाई सेनामा नयाँ भर्तीको लागि दबाव बढिरहेको थियो। त्यसैले नरेन्द्र मोदी सरकारले अग्निपथ योजना अगाडि सार्यो, जुन योजनाअनुसार भर्ती भएका सेनाहरूको काम गर्ने अवधि जम्मा 4 वर्षको हुन्छ। त्यसपछि उनीहरू फिर्ता हुनुपर्ने हुन्छ। अग्निपथको भारतमा नै समर्थन र विरोध दुवै भइरहेको अवस्थामा नेपालीहरूको भारतीय सेनामा भर्ती अर्थात् गोर्खा भर्तीबारे पनि प्रश्न उठ्यो। यस विषयमा केही दिन अगाडि मात्र भारतका विदेश मन्त्रालयका प्रवक्ता अरिदम बागचीले गोर्खा भर्ती जसरी नै अग्निपथ योजनामा पनि भर्ती हुने बताए। भारत सरकारका अनुसार अब नेपालीहरूले पनि सिधै अग्निपथ योजना अन्तर्गत भारतीय सेनामा भर्ती हुन पाउनेछन्। तर 4 वर्षका लागि मात्र भर्ती हुने भएकाले उक्त योजनामा नेपालीहरू समावेश गराउने कि नगराउने भन्ने विषयमा नेपाल सरकारको स्पष्ट धारणा आएको छैन। यद्यपि यस विषयमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतका राजदूत श्रीवास्तवसँग छलफल भने गरेका छन्। तर यो विषयमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्री र परराष्ट्र सचिवलाई दुई पटक बोलाएको थियो, तर 2 पटक नै उनीहरू अनुपस्थित भए। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालसँग सरकारको धारणा बुझ्न खोज्दा उनले पनि जवाफ दिन अस्वीकार गरिन्। उता प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण सुवेदी पनि विभिन्न बहाना गर्दै तर्किरहे। सरकारले स्पष्ट धारणा नबनाए पनि कतिपय परराष्ट्रविदले भने यो योजनामा नेपाली युवा समावेश भएर कुनै असर नपर्ने बताउँछन्। तर हाम्रो क्लियर छैन पोजिसन, हामी एकदम अल्मलिएका छौँ, के गरौँ कसो गरौँ। यहाँ नजाउँ भने दबाब छ, युवाहरूलाई कहाँ रोजगार छैन। त्यस कारणले मेरो विचारले अब त्यो वैकल्पिक रूपमा छोडिदिनु राम्रो हुन्छ। भारत सरकारले योजना घोषणाको सुरुवातमा अग्निपथमा भर्ती हुने अग्निवीरहरूको उमेर 17 वर्षदेखि 21 वर्षसम्मको हुने बताएको थियो, तर पछि उमेर हदलाई 23 वर्ष बनाइयो। उनीहरूले प्रति महिना 30 देखि 40 हजार भारतीय रुपियाँ तलब पाउनेछन्। भर्ती भएका अग्निवीर मध्ये 25% युवालाई भारतीय सेनामा नै सहभागी हुने अवसर दिइनेछ। बाँकी अग्निवीरहरूले भने जागिर छोड्नुपर्छ। यो वर्ष 46,000 अग्निवीरलाई भर्ती गर्ने भारत सरकारको योजना छ। तनहुको बन्दीपुर गाउँपालिका भित्रका बस्तीहरूमा चितुवाले आक्रमण गर्ने क्रम बढिसके स्थानीयवासीहरू त्रसित भएका छन्। गत भदौ 8 गते बानियाटारका 3 वर्षीय बालक सुलभ परियारलाई घरमै खेलिरहेका बेला चितुवाले आक्रमण गरी सख्त घाइते बनाएपछि उनीहरू झन त्रसित बनेका हुन्। त्यस क्षेत्रमा यसअघि पनि पटक पटक बाघले आक्रमण गरेर केही मानिसको मृत्यु भइसकेको छ भने कयौं घाइते भएका छन्। एक रिपोर्ट। तनहुको बन्दीपुर गाउँपालिका वडा नम्बर 8 को बानियाटारमा घर आँगनमै खेलिरहेका सुलभ परियारलाई एक्कासी चितुवाले घाँटीमा समातेर झुन्डाउँदै लगेको थियो। आमा लक्ष्मीले चितुवालाई लखेड्दै गएर बालकलाई चितुवाको मुखबाट थुतेर ल्याएकी थिइन्। अहिले उपचारपछि बालक खतरा मुक्त अवस्थामा छन्। बालक सुलभलाई घाइते बनाउनु अघि चितुवाले सँगै रहेको घरमा 2वटा खसीलाई आक्रमण गरेको थियो। गाउँमा हल्लाखल्ला भएपछि भागेको चितुवाले पिँढीमा खेलिरहेको सुलभलाई मुखले टिपेर हिँडेको थियो। प्रत्यक्षदर्शी सुकमाया राणा यसो भन्छन्। त्यहाँ कसेर लगाइरहेको थिएँ मैले, म त कुखुरा दस्केर आएँ, त्यहाँ के आयो भनेर गएको त बाघ र खसी लगेर त्यस्तो भएको नि। एक्लै डरले बाँकी पनि आउँदैन, बुहारीले बोलायो के हो कुखुरा लगेर करायो होला भनेर भने कि पछि बल्ल बाँकी आएपछि भनेर आएको थियो। चितुवाले बालकलाई करिब 70 मिटर टाढा लगेर छाडेको थियो। गाउँमा होहल्ला र मानिसको जमघट भएपछि चितुवाले बच्चा छोडेर भागेको थियो। बालकको खास गरी घाँटी तथा कानको तलपट्टिको भागमा गहिरो चोट लागेको थियो। उनको अहिले चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। एउटा जङ्गलको बीचकै एउटा छेउछाउ भएको हुनाले त्यहाँका अरू पनि बस्तीहरू जङ्गल नजिकै छन्। त्यसो हुनाले त्यहाँका स्थानीय बासिन्दाले यो सकेसम्म सबै निकायहरूले यसको खोज तलास गरी चितुवालाई संरक्षणमा लिएर जिल्ला वन कार्यालयमा बुझाउन पाए राम्रो हुन्थ्यो कि भन्ने छ। चितुवाको आक्रमणबाट त्रसित बानियाटार वासीहरू बालक सुलभको घटनापछि झन त्रसित हुन पुगेका छन्। आसपासको बस्तीमा पुनः चितुवा आउने गरेकाले नरभक्षी चितुवालाई नियन्त्रणमा लिनुपर्ने माग स्थानीय बासिन्दाको छ। 1 वर्षदेखि 10-12 वर्षको बच्चाहरू 12-13 जना मान्छेहरूलाई यहाँ एट्याक गरेको छ भानुमा बन्दीपुरमा। त्यसो भएको हुनाले यहाँ चाहिँ एकदमै त्रास फैलिएको छ। अब यहाँ चाहिँ दीर्घकालीन उपाय के हो त? फेरि 15 दिनपछि हामी यस्तै घटना कुर्ने हो, फेरि त्यसलाई चाहिँ एउटा फरक तरिकाले चाहिँ फेरि एउटा समस्या परियो भन्ने हो कि अब यस्ता घटनाहरू नहुनुको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यहाँको जनप्रतिनिधिहरूलाई पनि दबाब दिनुपर्ने र राज्यको निकायबाट पनि यसलाई चाहिँ थाहै समाधान खोज्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ
चाहिँ माथिल्लो निकायमा यहाँको पालिकासँग अनुरोध गरेका छौँ। गाउँमा चितुवाको आतंक बढेपछि गाउँपालिकाको पहलमा जिल्ला वन कार्यालयले गोजे सामुदायिक वनमा चितुवाको लागि 3वटा फलामको खोर राखेको छ। खोरमा गाउँलेहरूले कहिले गाईको बाछो तथा कहिले बाख्राको पाठा पाठी राखे पनि चितुवा खोरमा भने परेको छैन। प्रस्तुत स्थानीयवासीमा सुरक्षाको अनुभूति गराउने उद्देश्यले जिल्ला प्रशासन कार्यालय तनहुँले सुरक्षा गस्ती खटाएको छ। प्रभावित क्षेत्रहरूमा चाहिँ थप क्षति नहोस् भनेर प्रशासन कार्यालयको सहयोगमा चाहिँ हाम्रो सशस्त्र प्रहरी, जनपद प्रहरी र हाम्रो वनकै टोलीबाट संयुक्त रूपमा गस्ती गर्ने कार्यक्रम गर्दै आएको छौँ। र त्यसको अलावा हामीले त्यसको साथसाथै प्रभावित क्षेत्रमा जहाँ चितुवाहरूले बढी क्षति पुर्याएको छ, आक्रमण गरेको छ, त्यो क्षेत्रमा चाहिँ त्यहाँ भएको चितुवाहरूलाई चाहिँ ट्र्यापमा पार्नको लागि चाहिँ हामीले बन्दीपुर गाउँपालिका अन्तर्गत चाहिँ हामीले अहिले 3 ठाउँमा चाहिँ खोर राखेका छौँ। चितुवाको आक्रमणबाट 2074 यता भानुमा 6, आँबुखैरेनीमा 1, बन्दीपुरमा 3 र शुक्ला गण्डकीमा 2 गरी 12 बालबालिकाले ज्यान गुमाएको डिभिजन वन कार्यालयले जनाएको छ। चितुवाको संरक्षण गर्नुपर्ने नीति एकातिर छ भने मानिसको ज्यान जोगाउनु पर्ने जिम्मेवारी अर्कोतिर। दुवै जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न भने सम्बन्धित निकाय असफल देखिएका छन्। तसर्थ आगामी दिनमा मानिस र घरपालुवा जनावरलाई चितुवाबाट सुरक्षित राख्नका लागि स्थानीय निकाय, वन कार्यालय, सुरक्षा निकाय लगायतका सरकारवाला पक्ष बेलैमा सक्रिय हुनु जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि तनहुँबाट विकास खनालको रिपोर्ट। देशकै पुरानो विश्वविद्यालय पछिल्लो समय विवाद र व्यथितिको केन्द्र बनेको छ। कति बेला विद्यार्थी संगठनको तालाबन्दी त कति बेला प्राध्यापकहरूको आन्दोलनका कारण विश्वविद्यालयले आफ्नो साख गुमाउँदै गएको छ। शैक्षिक सुधारका लागि भनेर आन्दोलन गरिएको भनिए पनि अनावश्यक राजनीतिक दलमा विश्वविद्यालय फस्दा शैक्षिक क्षेत्र नै कमजोर बन्दै गएको छ। एक रिपोर्ट। 3 वर्ष अघि तत्कालीन केपी शर्मा ओली सरकारले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर धर्मकान्त बास्कोटालाई नियुक्ति गर्यो। नियुक्त भएर आफ्नो कार्यभार सम्हालेदेखि नै नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विश्वविद्यालयमा तालाबन्दी, तोडफोड र अवरोध गर्न सुरु गर्यो। यो श्रृङ्खला ओली सरकार ढलेर शेरबहादुर देउवाको सरकार आएपछि पनि जारी नै रह्यो। 3 वर्षको अवधिमा लगभग 1 वर्ष त्रिविले तालाबन्दीको मार खेपिरहेको छ। आइतबार मात्र शिक्षा मन्त्रालय पुगेर शैक्षिक सुधारको माग गर्दै शिक्षा मन्त्री देवेन्द्र पौडेललाई ज्ञापन पत्र बुझाएको नेवी संघले त्यसको केही घण्टामा नै फेरि त्रिवीमा लफडा गर्यो। शैक्षिक सुधारको माग राखे जस्तो गरेर नेवी संघले उपकुलपति बास्कोटामाथि प्रहार गरिरहेको छ। कति बेला पत्रकार सम्मेलनमै आक्रमण, कति बेला त्रिवी कार्यकारी परिषदको बैठकमा हस्तक्षेप, बैठकको कागजात नै नियन्त्रण गर्न माहिर नेवी संघले अझै पनि त्रिवीको सुधार चाहिरहेको दाबी गरेको छ। त्रिवी मात्र होइन, पोखरा र संस्कृत विश्वविद्यालयमा पनि नेवी संघले लामो समयदेखि तालाबन्दी गरिरहेको छ। नेवी संघको तालाबन्दीकै बीच 2078 माघमा आंशिक प्राध्यापकले पनि त्रिवी सेवा आयोग र आङ्गी क्याम्पसहरूमा तालाबन्दी गरेका थिए। एकीकृत समाजवादी निकट अनिरा सवैले पनि असारको अन्तिममा त्रिवी उपकुलपति बास्कोटाको कार्यकक्षमा तोडफोड गरेको थियो। विभिन्न स्वार्थ समूहले शैक्षिक सुधार भन्दा आफ्नो स्वार्थ अनुकूल त्रिवीलाई बन्धक जस्तै बनाएका छन्। यति बेलासम्म गुपचुप जस्तै भएका राजनीतिक दलले भने बल्ल मुख खोलेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्रिवीमा नेवी संघले गरिरहेको तालाबन्दी लगायत आन्दोलनप्रति संसदमा सरकारमाथि गम्भीर प्रश्न उठाएको छ। एमाले सांसद प्रदीप गेवालीले नेवी संघले गरिरहेको क्रियाकलापमा सरकारको संरक्षण रहेको आरोप समेत लगाए। 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि सांघातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ? त्यसकारणले प्रमुख प्रतिपक्षको तर्फबाट म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु, जबसम्म यो विषयमा कुलपतिले जवाफ दिने हो कि सहकुलपतिले जवाफ दिने हो कि या शान्ति सुरक्षा कायम गर्न अक्षम देखिनुभएका गृहमन्त्रीले जवाफ दिने हो, त्यो जवाफको रुलिङ नहुँदासम्म सदनको नियमित कारबाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, म रुलिङको माग गर्न चाहन्छु। सांसद गेवालीले उक्त विषय उठान गरेपछि सभामुख अग्नि सापकोटाले रुलिङ गरेका थिए। सभामुख सापकोटाले सरकारलाई त्रिवीको समस्या समाधान गर्न निर्देशन दिएका थिए। मान्य सदस्यहरू, त्रिभुवन विश्वविद्यालयमा भएको तालाबन्दी लगायतका विरोध कार्यक्रमहरूले विश्वविद्यालयको शैक्षिक एवं पठन पाठन कार्य प्रभावित हुन गएको भन्ने विषयमा मान्य सदस्यले कुरा उठाउनु भएको छ। सभाको गम्भीर ध्यानाकर्षण भएको छ। तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु।
यसरी देशकै जेठो र ठूलो विश्वविद्यालयलाई विभिन्न समूहले आफू अनुसार चलाउन खोजिरहेका छन्। अहिलेका प्रधानमन्त्री लगायत मन्त्रीहरू त्यही त्रिभुवनमा नै अध्ययन गरे पनि त्यहाँ भएको विवाद र समस्यालाई समाधान गर्न कुनै पहल नगर्नु अत्यन्तै दुःखद हो। अब बिजनेस न्यूज। धारासाई बनेको नेशनल ट्रेडिङ लिमिटेड अर्थात् राष्ट्रिय व्यापार कम्पनीको स्वामित्व अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सारिएको भए पनि काम गराई उस्तै देखिएको छ। 4 वर्षदेखि नखुलेको एउटा गोदामभित्रको सम्पत्तिको यकिन गरेर जोगाउन 2 साता अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निर्देशन दिए पनि गोदाम खुलाउनेदेखि सम्पत्तिको व्यवस्थापन र लेखाजोखा गर्न नै अझसम्म यो कम्पनीले चासो दिएको छैन। आखिर नखोलेको गोदामभित्र के छ त? हेरौँ यो रिपोर्ट। यो भवन हो तत्कालीन नेशनल ट्रेडिङ लिमिटेड अर्थात् राष्ट्रिय व्यापार कम्पनीको। यति बेला खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मातहत आएका धेरै संरचना दैनिक जीर्ण बन्दै गएका छन्। काठमाडौँको चलायमान र महँगो मानिएको सिंहदरबारको पश्चिम गेटसँगै रामशाह पथमा रहेका यी संरचना प्रयोगविहीन हुनु मासिक लाखौं घाटा हो। बाहिरी कम्पाउन्ड ड्राइभिङ सेन्टरले भाडामा लिएर प्रयोग गरिरहेको छ। भवनको माथिल्लो तलामा स्काई दरबार ब्याङ्क्वेट चलिरहेको छ, तर भवनको तल्लो तला वर्षौंदेखि ताला लगाएर सिलबन्दी गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कर्मचारी बेला बखत आउने र ताला लगाइएको छ या छैन कसैले खोल्यो कि भन्दै हेरेर फर्किने काम गरिरहेका छन्। यो गोदाम विगत 4 वर्षदेखि सिलबन्दी छ। यो गोदाम खोल्न सबै पक्षको सहमति आवश्यक पर्छ, तर गोदाम खोल्न कसैको ध्यान पुगेको छैन। आखिर 4 वर्षदेखि नखुलेको यो गोदाममा के छ त? 4 वर्षसम्म यो गोदामभित्र के छ भन्ने कुरा खुलाइएको छैन। आज हामी भन्छौँ यो गोदामभित्र मदिरा राखिएको छ। विदेशबाट ल्याइएको महँगो रक्सी यो गोदामभित्र छ। झन्डै 8 देखि 10 करोडको रक्सी यहाँभित्र राखिएको छ। बेला बखत खाद्य व्यापार तथा कम्पनी लिमिटेडका कर्मचारी आउँछन्, कतै गोदाम कसैले राति खोल्यो कि चोरी भयो कि भन्दै हेर्ने गर्छन्, तर हेर्छन् अनि फर्किन्छन्, तर गोदाम खोलिँदैन। हो, यो सिलबन्दी गरेको गोदाममा निकै महँगो 8 देखि 10 करोड बराबरको उच्च गुणस्तरका मदिरा, व्हिस्की, रम लगायत पेय पदार्थ राखिएको छ। वर्षौंदेखि गोदाम नखुल्दा त्यहाँ भएको सामग्री समेत काम नलाग्ने अवस्थामा पुगेको छ। 2 साता अघि मात्रै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नो स्थापना दिवस धुमधामले मनायो, जहाँ प्रमुख अतिथि थिए उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु। लिमिटेडको काम गराई मन्त्री बडुलाई चित्तै बुझेको छैन। सार्वजनिक कार्यक्रममै मन्त्रीले मिति नै तोकेर गोदाम खुलाउनेदेखि सम्पत्तिको व्यवस्थापन र लेखाजोखा गर्न निर्देशन दिएका थिए। यो सुनौ। हामी देखिरहेछौँ, म आएकै दिनमा यो कुरा भएको थियो। हाम्रो नाकमुनि छ यहाँनिर एउटा नेसनल ट्रेडिङको सम्पत्ति हामीले हाम्रो ठाउँमा आइसकेका छ, तर त्यसको सम्पत्ति कति हो यो भित्र गोदाममा के छ त्यो गोदाम खोल्ने हिम्मत किन भएको छ? यो बोर्डलाई सोधिरहेको छु। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई मन्त्री बडुले निर्देशन दिएको 2 साता लाग्यो, तर मन्त्रीको निर्देशन नै कार्यान्वयन गर्न लिमिटेडका कर्मचारीदेखि प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले किन अल्टाल गरिरहेका छन् भन्ने प्रश्न उब्जिएको छ। कुन सामान कति छ र कस्तो अवस्थामा छ भन्ने समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई पत्तो छैन। खोले त्यसको प्रतिवेदन आउने क्रममा छ। त्यसको प्रतिवेदन अब थोरै समयमा त्यसको प्रतिवेदन त्यहाँ भित्रको अवस्थाको प्रतिवेदन आउँदैछ। केन्द्रीय कार्यालय छेउमै रहेको गोदामको सम्पत्ति दैनिक नष्ट भइरहेको छ, तर लिमिटेडको ध्यान अन्यत्रै गइरहेको छ। इलेक्ट्रोनिक्स र स्मार्टफोन ब्रान्ड मध्येको एक स्यामसङले प्राविधिक सिपहरूमा तालिम दिन त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ इन्जिनियरिङसँग समझदारी गरेको छ।
सामसङ इलेक्ट्रोनिक्सका SWA क्षेत्रीय अध्यक्ष तथा CEO श्रीकेन काङ र सामसङ इलेक्ट्रोनिक्स ग्लोबलका अध्यक्ष तथा प्रमुख वित्तीय अधिकारी श्री HK पार्कको उपस्थितिमा त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ इन्जिनियरिङका प्राध्यापक तथा डिन डाक्टर शशिधर राम जोशीले समझदारी पत्र आदान प्रदान गरेका हुन्। सामसङले नेपाली युवाहरूलाई भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्स, बिग डाटा, कोडिङ एन्ड प्रोग्रामिङ र इन्टरनेट अफ थिङ्स जस्ता प्राविधिक सिपहरूमा तालिम दिने जनाएको छ। यसको विश्वव्यापी CSR योजनामा सामसङ इनोभेसन क्याम्पसको एक भागको रूपमा काम गर्ने बताइएको छ। नयाँ तालिम योजनाले नेपालमा बलियो प्रविधि र नवप्रवर्तक इकोसिस्टमको विकासमा योगदान पुर्याउनेछ। अब स्पोर्ट्स न्यूज। नेपालको T20 अन्तर्राष्ट्रिय क्रिकेटको वरीयता घटेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले अपडेट गरेको नयाँ वरीयता अनुसार नेपालको T20 वरीयता 1 स्थान घटेको हो। नयाँ वरीयतामा नेपाल 15औं स्थानमा झरेको छ। अघिल्लो वरीयतामा नेपाल 14औं स्थानमा रहेको थियो। वरीयता घटेसँगै नेपालले सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने T20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन बन्दै गएको छ। सन् 2024को T20 विश्वकपमा वरीयताको शीर्ष 12 टोलीले सिधै विश्वकपमा स्थान बनाउनेछन्। एक दिवसीयमा नेपाल 19औं स्थानमा रहेको छ। घरेलु टोली केन्या विरुद्धको चौथो T20 अन्तर्राष्ट्रियमा नेपालले हार बेहोरेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाललाई केन्याले 7 रनले हराएको हो। केन्याले दिएको 102 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 94 रन मात्रै बनाउन सक्यो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 47 रन बनाए, तर टोलीलाई जित दिलाउन सकेनन्। आदिल अन्सारीले 8 रन जोड्दा दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल र अर्जुन साउद समान 6 रनमा आउट भए। करण केसी 5 रनमा आउट हुँदा आरिफ शेख 2 रनमा आउट भए। पवन सर्राफ र सोमपाल कामीले खाता खोल्न सकेनन्। सन्दीप लामिछाने 4 रनमा अभिजित रहँदा साहब आलम 0 रनमा अभिजित रहे। केन्याका रकीब पटेलले 3 विकेट लिए। भिराज पटेल, सेम एनगोचे र एलिज ओटिनोले 2-2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 20 ओभरमा अल आउट हुँदै 101 रन बनाएको थियो। केन्याका लागि लुकास ओलुओसले सर्वाधिक 33 रन बनाए। केन्यालाई सस्तेमा समेट्न नेपालका कप्तान सन्दीप लामिछानेले 5 विकेट लिए। उत्कृष्ट बलिङ गरेका उनले 4 ओभरमा मात्र 9 रन खर्चिए। यस जितसँगै 5 खेलको T20 सिरिजमा केन्याले 2-2 को बराबरी गरेको छ। अब निर्णायक मानिएको नेपाल र केन्या बीचको 5औं तथा अन्तिम T20 मङ्गलबार हुनेछ। T20 सिरिजपछि नेपालले घरेलु टोलीसँग 1 दिवसीय सिरिज खेल्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नागरिकता विधेयक समितिमा छलफल हुँदा राष्ट्रपति सक्रिय। कांग्रेस नेता भेटे लगतै एमाले नेताहरूसँग छलफल। अध्यादेश जस्तै विधेयक ल्याएको देउबाको दावी। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सरकार लचक। जघन्य अपराधलाई गम्भीर रूपमा लिन एमालेको माग। शान्ति प्रक्रियामा भाँजो हाल्न खोजेको प्रचण्डको आरोप। सीट बाँडफाँड गर्न बनेको सत्तारूढ दलको कार्यदल अलपत्र। पार्टीको दबाव र वाम तालमेल गर्ने प्रचण्डको चेतावनीले देउबा अप्ठ्यारोमा। लोसपा एमाले गठबन्धन बन्ने। आज तीजको दर खाने दिन घर घरमा नाचगान गरी दर खाइँदै। भोलि पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउनेहरूका लागि सबै तयारी पुरा। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मनोमानी। 4 वर्षदेखि बन्द गोदाममा करोडौंका मदिरा बेबारिसे अवस्थामा। मन्त्री बडुकै निर्देशन अलपत्र।
पाकिस्तानमा देशभर आएको बाढी पहिरो र डुबानका कारण जनजीवन अस्तव्यस्त, सयौं मानिस उद्धार, खाद्यान्न र औषधिको पर्खाइमा। र नेपालको T20 अन्तर्राष्ट्रिय क्रिकेटको वरीयता घट्यो। 14बाट 15औं स्थानमा झरेपछि T20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।